केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले दुर्गम क्षेत्र, गाउँ अनि कमानहरूको निम्ति मोबाइल क्लिनिक सञ्जीवनी स्वास्थ्य सेवा सुरु गर्ने। केन्द्र सरकारले पठाएको अन्तर मन्त्रालय केन्द्रीय दलले आज गर्यो दार्जिलिङ सहरको भ्रमण। दार्जिलिङ सहरमा लकडाउन सही ढङ्गमा पालन भइरहेको उनीहरूको मन्तव्य। दिल्लीको लक्ष्मीनगरमा लकडाउनको कारण फँसेका पहाड तरानी डुवर्सका युवाहरूले सांसद राजु विष्ट, जिटिए चेयरम्यान अनित थापा अनि गोजम अध्यक्ष विनय तामाङमाथि आफूहरूलाई उद्धार गरिदिने लगाए गुहार। हिजो कालेबुङ खण्ड 2 अन्तर्गत कागे निवासी तुलसीराम छेत्रीको घर जले बापत जिटिएको तर्फबाट अध्यक्ष अनित थापाले 1 लाख रुपियाँ प्रदान गर्ने घोषणा अनि गोजमो कालेबुङ जिल्ला समितिले पनि प्रदान गर्यो विभिन्न राहत सामग्रीहरू। कालेबुङका जिल्लापालले प्रचेष्टा प्रकल्पको विषयमा केवल जनतालाई ढाँट्ने काम मात्र गरेको माकपा नेता तारा सुन्दासको आरोप। अनि बङ्गालका युवा भाजपा एकाइद्वारा पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई 3 महिनाको बिजुली बत्ती बिल माफ गरिदिने अपिल। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउैमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र शेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले दुर्गम क्षेत्र अनि गाउँ कमानको निम्ति मोबाइल क्लिनिक सुरुवात गर्ने निर्णय लिएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अर्थात् जिटिएले सञ्जीवनी स्वास्थ्य सेवा नाम लिएर कोरोना लक्षण जाँच गर्न मोबाइल क्लिनिक सुरु गर्ने भएको छ। जिटिएले विशेष रूपमा दुर्गम क्षेत्र अनि गाउँ कमानको निम्ति मोबाइल क्लिनिक सुरुवात गर्ने निर्णय लिएको हो। जिटिएको उक्त मोबाइल क्लिनिक पहललाई सञ्जीवनी स्वास्थ्य सेवाको नामले सञ्चालनमा ल्याइने जानकारी जिटिएका अध्यक्ष अनित थापाले दिएका छन्। उनले मोबाइल क्लिनिक यस क्षेत्रमा नै नौलो पहल हो भनी बताउँदै यस क्लिनिकमा डाक्टर, नर्स, स्वास्थ्यकर्मी, औषधिले लैस एम्बुलेन्स हुने अनि यो सेवाले जिटिए क्षेत्र विशेष गरी दुर्गम क्षेत्र, कमान अनि गाउँका बासिन्दाहरूलाई स्वास्थ्य सेवा दिने पनि बताएका छन्। मोबाइल क्लिनिकको सेवाहरूमा ज्वरो, रुगा, सर्दी अनि डायबिटिजको मुख्यतः जाँच हुने छ। यस्तो जाँच किन भन्ने प्रश्न उठ्न सक्छ। यी उल्लेखित लक्षणहरू कोरोना सङ्क्रमणको लक्षण पनि हुन सक्छ। त्यसैले क्लिनिकका स्वास्थ्य कर्मीहरूले रोगीको जाँच गरेर कोरोना सङ्क्रमितका लक्षण देखाउने व्यक्तिलाई निर्धारित स्वास्थ्य केन्द्रमा पठाउनेछन्। क्लिनिक सञ्चालनको समय डाक्टरले लेखेको कुनै पनि औषधि बिरामीले किन्नु नपर्ने पनि उनले थप बताएका छन्। जाँचको समयमा नै औषधि पनि वितरण गरिनेछ। करिब 500 व्यक्तिहरूको प्रत्येक दिन लक्षण जाँच गर्ने लक्ष्य प्रत्येक मोबाइल क्लिनिकले राखेको उनले बताएका छन्।
मोबाइल क्लिनिकमा आउने डाक्टरहरूले विशेष गरी रोगीमा कोरोनाका लक्षणहरू, फ्लू अनि सर्दीको निरीक्षण गर्नेछन्, साथै कोरोना संक्रमणदेखि बाँच्ने सरसल्लाह पनि दिनेछन् भन्ने उनले जानकारी दिएका छन्। आजको मेन मिटिङको हाम्रो इस्युज चाहिँ कोरोना भाइरस इस्यु लिएर हामी सबैले मिलेर फाइट ब्याक गरिरहेको छौँ। हामीले दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ र जिटी एरियामा अहिलेसम्म राम्रै डिफेन्ड पनि गरिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ। र कोरोना इस्युले फाइट गर्दा गर्दै हामीले अब जो रेगुलर इस्युज छ, जो रेगुलर हेल्थ प्रब्लम छ, मान्छेलाई अब सिजन आउँदैछ, भाइरल फिभरको, भाइरल फ्लूको, डायरियाको, मलेरियाको सिजन आउने, रेनी सिजन आउनुभन्दा अगाडि रेनी सिजनमा एउटा त्यस्तो इस्युजहरू लाग्छ। र हामीले देख्दैछौँ अब हस्पिटलमा जुन पहिला पर्सियङ हस्पिटल, दार्जिलिङ हस्पिटल, मिरिक हस्पिटलमा मान्छेहरू ट्रिटमेन्ट गर्न आउँथ्यो, त्यो ट्रिटमेन्ट गर्नु आएको हामीले धेरै मतलब 70% कम्ती भएको छ। तर मान्छे अब घरमा त बिमारी भइरहेको हुन्छ, जहाँसम्म हुन्छ एकैचोटि यसरी बिमारी घट्दैन नि त। कि मान्छे डराइरहेको छ बिमारी देख्नु, कि हामी हेल्थ सिस्टम काहीँ न काहीँ ल्याक छौँ हेर्नुहोस्। र हाम्रो प्रत्येक अब ठाउँमा डिस्पेन्सरी छ, सब सेन्टर छ, अब त्यसलाई एक्टिभ बनाउनुपर्छ भन्ने हामीले फिल गर्यो। किन मेडिसिन्समा हामी धेरै, मैले सबै इन्क्वायरी गरेँ, हाम्रोमा प्रशस्तै मेडिसिन रहेछ। तर मेडिसिन्स लिनु आउनु पनि मान्छेहरू डराएको जस्तो भइरहेको छ हेर्नुहोस्। किनभने मान्छेलाई अहिले नर्मल ज्वरो आयो भने डक्टर देखाउनु जानु डराउँछ। किनभने ज्वरो आएपछि हाम्रो एउटा सिस्टम चाहिँ भन्दैछ उसलाई अब कोरोना टेस्ट गर्नुलाई तल मेडिकल कलेज पठाउनुपर्छ, अनि सिलगढी जानु भने चाहिँ मान्छे डराउँछ हेर्नुहोस्। अनि हामी ठुलो लडाइँमा लड्दाखेरि चाहिँ हामी सानो इस्युमा चाहिँ अब नेग्लेक्ट गरेर चाहिँ भोलि यसले झन् ठुलो हामीलाई प्रब्लम गर्छ। र यसरी हामीले सबै हाम्रो प्रिन्सिपल सेक्रेटरिज, हेल्थको एक्जिक्युटिभ डाइरेक्टर्स, सिएमओज, बिएमओज, डक्टर्सहरू बसेर एउटा डिसिजन लियौँ। अब हामीले सबै ठाउँ हाम्रो डक्टर्सहरूको टिम चाहिँ अब हामी गाउँ बस्तीमा भिजिट गरेर जुन सब सेन्टरहरूबाट हाम्रो डक्टरहरू गएर बस्ने, उहाँहरूलाई डक्टर देखाउने, एउटा फेसिलिटिज क्रिएट गरिदिने, दबाई पानी दिने, जति पनि टी गार्डनको डिस्पेन्सरीहरू छ त्यहाँ पनि कमसेकम डक्टर भिजिट गर्ने र दबाई पानी त्यहाँ गएर के छ कसो छ, मान्छेहरू कतिवटा टेस्टहरू रेगुलर कति सुगर टेस्ट गर्नु पाएको छैन, सानो टेस्टहरूमा पनि मान्छेहरू बिचराहरू वञ्चित भइरहेको छ। र यो कोरोनाको इस्युमा लड्दाखेरि हामी रेगुलर इस्युमा चाहिँ हामी पछाडि पऱ्यो जस्तो लाग्छ। तर रेगुलर इस्युमा पछाडि पर्दा यसले ठुलो भोलिको दिन ठुलो कुनै ड्यामेज ल्याउनु पनि सक्छ हेर्नुहोस्। यो चिजलाई कन्ट्रोल गर्न हामीले आज यो मिटिङ कल गरेको। अनि सबै मैले सिएमओज भयो, बिएमओज भयो, सबै डक्टर, प्रिन्सिपल सेक्रेटरीबाट राम्रो पोजिटिभ रेस्पोन्स पाएको फिल गरेँ। अनि उहाँहरूले यो चिजलाई लिएर अगाडि बढ्ने उहाँहरूले एउटा डिटरमाइन गर्नुभएको छ। र हाम्रो यो आज हामीले यसलाई नाम पनि दिएको छौँ, यो सञ्जीवनी स्वास्थ्य सेवा, एउटा मोबाइल सिस्टम हामी यो युज गर्छौँ। ठाउँमा पर्सनली भिजिट गर्छु नि, म पनि धेरै ठाउँमा जान्छु पहिलाखेरि हेर्नु हाम्रो टिमले कस्तो काम गर्दैछ भनेर। किनभने मैले देखेँ खाना सबैले खाइरहेको छ, हाम्रो सबै एनजिओजहरूदेखि ठाउँबाट रासिन पानी पनि दिइरहेको छ, सबै ठाउँमा गइरहेको छ। आज म बिहान मात्रै टुङचुङ टी गार्डन, क्रुज टी गार्डनमा पुगेको, त्यहाँनिर हाम्रो बिसपद्वारा हेडनहरूको टिमले हाम्रो त्यहाँको क्लोज टी गार्डनको हाम्रो त्यहाँको बसोबासो गर्नेहरूलाई रासिन पानी प्रोभाइड गरिदिनु भयो। अनि उहाँले मेडिकल सिस्टम पनि लिएर जानुभएको थियो। मैले हेरेको थिएँ रासिन थाप्ने भन्दाखेरि दबाई थाप्ने भिड थियो। सो हामी कहाँ ल्याक भइरहेको छ? हाम्रो डिस्पेन्सरीमा मैले अहिले थाहा पाएँ सफिसियन्ट दबाईहरू छ सानसानो, तर त्यो डिस्पेन्सरीमा त्यो दबाई चाहिँ हामीले मान्छेको ठाउँमा पुऱ्याइनौँ भने त्यो दबाई त्यही एक्सपायर्ड हुन्छ हेर्नुहोस्। त्यो एउटा ग्याप छ हेर्नुहोस् हाम्रो मेडिकल सिस्टम र पब्लिकमा छ, जुन एउटा सम्बन्ध थियो। यो कोरोना भाइरसले सम्बन्ध ग्याप भयो हेर्नुहोस्, किनभने मान्छे मेडिकल फेसिलिटी लिनु आउनु डराइरहेछ। र त्यो फेसिलिटी लिएर अब हामी गाउँ बस्तीमा कमानमा पुग्छौँ। अनि कमानको डिस्पेन्सरीमा पनि हाम्रो डक्टर्सको टिमहरू गएर बसेर उहाँहरूको ट्रिटमेन्ट गर्ने एउटा प्रबन्ध मिलाउने कोसिस गरेको छु।
र हामीले यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टबाट डाक्टर दावालाई नोडल अफिसर अपोइन्ट गरेको छु अनि कालिम्पोङबाट डाक्टर डीके सिंहलाई अपोइन्ट गरेको छु र यहाँमा भन्दा माथि हाम्रो एक्जिक्युटिभ डाइरेक्टर हेल्थको डाइरेक्टर मिस्टर मोदकले कोअर्डिनेट गर्नुहुन्छ सिएमओजहरू उहाँहरूले सबै एडभाइजरी टिममा उहाँहरूले काम गर्नु उहाँहरूले एडभाइस गर्नुहुन्छ र नोडल अफिसरहरूले ब्लक लेभलमा टिम बनाउँछ भन्नाले फेरि हेर्नुहोस् नोडल अफिसर हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको र कालिम्पोङ डिस्ट्रिक्ट एउटा ब्लक लेभलमा टिम बनाउँछ अनि उहाँहरूलाई एउटा हामीले मोबाइलमा जे पनि मोबाइल भ्यान रेडी गरेर जे पनि जहाँ पनि लजिस्टिक सपोर्ट जिटिएले गर्छ जुन हामी यो भाइरस इस्युबाट लड्न हामी जिटिए सक्षम भएर अगाडि काम गरिरहेको छौँ सबैको कोअपरेसन छ यसमा हेर्नुहोस् जिटिए मात्रै म भन्दिनँ यसमा एनजिओज भयो तपाईँहरू प्रेसको रिपोर्टर्सहरू भयो भोलिन्टियर्सहरू भयो सबै हामी एउटा युनाइटेड भएर अगाडि लागिरहेको छौँ र हामी सक्षम पनि भइरहेको छौँ हेर्नुहोस् अनि कालिम्पोङमा जस्तो स्थितिबाट हामीले क्लियर गर्नमा सक्षम भयौँ तर हामी एउटा इस्युमा चाहिँ हामी ल्याक भएको फिल भएर चाहिँ हामीले आजदेखि यो सञ्जीवनी स्वास्थ्य सेवा लन्च गर्दैछौँ र यसमा हामीले यो 2-3 दिनभित्रमा हामीले हाम्रो डक्टरको टिम मेडिकल टिम भिजिट गरेर हाम्रो मेडिकल टिम जनताको माझमा पुग्नेछ केन्द्र सरकारले पठाएको अन्तर मन्त्रालय केन्द्रीय दलले आज दार्जिलिङ बजारको भ्रमण गरेको छ भ्रमणपछि उक्त दलका नेतृत्व गरिरहेका विनित जोशीले दार्जिलिङमा लकडाउन सही ढंगमा पालन भइरहेको बताएका छन् सरकारले पश्चिम बंगालको विभिन्न 7वटा जिल्लाहरूमा हाल चलिरहेको महामारी कोभिड-19 को विषयमा जमिनी वास्तविकता बुझेर रिपोर्ट बुझाउन बनाएको 2वटा इन्टरमिनिस्ट्रियल सेन्ट्रल टिम अर्थात् अन्तर मन्त्रालय केन्द्रीय दलमध्ये एउटा दल जो दार्जिलिङ जलपाइगुडी अनि कालिम्पोङको जमिनी वास्तविकता बुझ्न आएका छन् उक्त दलले आज दार्जिलिङ शहरको भ्रमण गरेका छन् एडिसनल सेक्रेटरी मिनिस्ट्री अफ होम ह्युमन रिसोर्सेस डेभलपमेन्ट विनित जोशी टिम लिडर रहेको उक्त दलमा डाक्टर प्रोफेसर शिवानी दत्त पब्लिक हेल्थ AIH and PH ब्रिगेडियर अजय गनवर एडभाइजर NDMA धर्मेश मकवाना डाइरेक्टर डिपार्टमेन्ट अफ कन्ज्युम एफेयर अनि NB मनी डिप्युटी सेक्रेटरी मिनिस्ट्री अफ हेल्थ फ्यामिली एन्ड वेलफेयर रहेको छ उक्त टोलीले आज दार्जिलिङको विभिन्न ठाउँहरू रिलायन्सको सपिङ मल सब्जी बजार जिल्ला अस्पताल चौरस्ता आदि क्षेत्रहरूको भ्रमण गरेका छन् भ्रमणपछि पत्रकारहरूसँग बोल्दै दार्जिलिङमा विशेष रूपमा सोशल डिस्टेन्सिङ अनि बजारहरूमा कोभिड-19 लिएर सुरक्षाको पहलहरू उचित रूपमा भइरहेको बताएका छन् Market, we saw that they are making arrangements. They are sanitizing the market. They are giving sanitizers to everybody who is going to purchase. And if this is the way it is happening, it's a good thing to be. It's a good practice to be doing. But what about the Reliance Smart area that you had gone there? You had some observation there? You have an observation there? Yeah, I think the standalone shops, it should be opened. So we will speak to the district administration to know as to why the groceries are being sold inside the mall, be it this mall or be that Reliance Fresh Mall. So what is the observation of you, the difference between the Siliguri, Jalpaiguri and Kalimpong and Darjeeling? Is it too much good on aspect of others area? Darjeeling, what we saw was, especially in the, as I said, we can compare the vegetable markets of the three places. The vegetable market of this place is properly maintained. One did not see many people today being the rainy day. But otherwise, given the number of people who were there and the practices that they were following, it was a good practice to follow by others also. We heard that you met the member of the Assembly MLA from Kalimpong recently. So are you meeting from Darjeeling and Kursing also? We are meeting anybody who is coming forward to meet us. Oh, okay. So no one has come from the Darjeeling representative? Not that we are aware of. No. So what was your observation at the hospital, prima facie? In the hospital, we spoke to the superintendent and he has told us that there is no suspect patient also who is coming to them now. Anybody who is coming to them with the fever symptoms, they are taking the random samples and sending it. Some of the MPs in North Bengal, their house arrested, and they are saying that it is very complicated situation for that. Is there any chance to meet with them, or
Yeah, how would they meet you? They can talk Quarantine. to us. As a WhatsApp message, we will reply, we will get in touch with you. दिल्लीको लक्ष्मीनगरमा लकडाउनको कारण फसेका पहाड तराई अनि डुवर्सका युवाहरूले आफूहरूको उद्धार गरिदिने सांसद राजु बिष्ट, जिटिए चेयरम्यान अनित थापा अनि गोजमोमो अध्यक्ष विनय तामाङलाई गुहार लगाएका छन्। विभिन्न कार्यको निम्ति प्रशिक्षण लिन दिल्ली गएका पहाड तराई अनि डुवर्सको केही युवाहरू जो लकडाउनको कारण दिल्लीको लक्ष्मीनगरमा फँसेका छन्, उनीहरूले आज एक भिडियो जारी गर्दै सांसद राजु बिष्ट अनि जिटिए चेयरम्यान अनित थापालाई उक्त ठाउँबाट आफूहरूलाई रेस्क्यु गरिदिन केही पहल चालिदिने आग्रह गरेका छन्। आदरणीय राजु बिष्टज्यू अनि हाम्रो जिटिए चेयरम्यान अनित थापा अनि विनय तामाङज्यूलाई आज हामी एउटा सानो हाम्रो तर्फबाट एउटा बिन्ती चढाइरहेको छौँ। हामीले यहाँ एउटा भिडियो बनाइरहेको छौँ र रिसेन्टली हामी अहिले यहाँनिर लकडाउनमा फँसिरहेको छौँ। हामी फेब्रुअरी 28 मा हामी यहाँ आएको थियौँ दिल्ली, एउटा हाम्रो बाहिर अपलोडको लागि एउटा सानो ट्रेनिङ लिएर। तर केही कारणवश हामी यहाँनिर फसिनु पर्यो। मार्च 24 देखि लकडाउन सुरु भयो र हामीले सोचेको थियौँ 15 अप्रिलमा सायद यो लकडाउन समाप्त हुन्छ होला भनेर, तर यो हुन सकेन। केही कारणवश यो बिमारी अझै बढ्दै गयो र अहिले हामी बसेको एरिया फिलहाल सेफ नै छ र आउँदो दिनमा अब यो के हुन्छ कसो हुन्छ हामीलाई केही थाहा छैन है। र साथै अब हामीले हामीसँग न कुनै फाइनेन्सियल सपोर्ट छ, न कुनै खानुको व्यवस्था छ है। र तपाईँहरूले यहाँनिर हामीलाई यहाँबाट रेस्क्यु गरिदिनुहुन्छ भन्ने आशा पनि छ र त्यो सबै रिजनहरू लिएर आज यहाँबाट भिडियो बनाइरहेको छ। हामीसँग धेरै साथीहरू छन्, तर अहिले यहाँनिर कोभिड-19 को डिजिजले गर्दाखेरि हामी यहाँनिर सबैजना उपस्थित हुन सकेको छैनौँ, किनभने यहाँनिर अहिले सोसियल डिस्टेन्स मेन्टेन भन्दैछ गभर्मेन्टले है। र त्यही केही कारणहरू लिएर हामी यहाँनिर उपस्थित हुन सकेको छैनौँ र मसँग मेरो केही कतिपय साथीहरू छन् यहाँनिर है, जो चाहिँ फँसिरहेको छन्। र तपाईँहरूले जति सक्दो हामीलाई यहाँबाट रेस्क्यु गरिदिनु भयो भने चाहिँ हाम्रो लागि उत्तम हुन्छ होला, किनभने अब यहाँनिर दिनदिनै स्थिति अझै बिग्रिँदै जाँदैछ। अहिलेसम्म त हामी फिलहाल सेफै छौँ भन्नु पऱ्यो, भगवान्को आशीर्वाद लिएर सबैको आशीर्वादले गर्दाखेरि अहिलेसम्म हामी फिलहाल सेफै छौँ र हाम्रो घर परिवार एकदमै चिन्तित छ। र अब हामीलाई यहाँबाट कुनै प्रकारको मद्दत पनि भइरहेको छैन। हामीले अनेकौँ हेल्पलाइन नम्बरमा हामीले फोन गऱ्यौँ, हामीले धेरैवटा एनजिओसहरूसँग कन्सल्ट गऱ्यौँ। इभन हामीले राजु बिष्टज्यूको फेसबुक पेजलाई लिएर उहाँको नम्बर लिएर उहाँको एउटा एसिस्टेन्टलाई हामीले कल गऱ्यौँ, तर उहाँले पनि त्यति हामीलाई रेस्पोन्स दिनु सकेन। र आउँदो दिनहरूमा के हुन्छ कसो हुन्छ अब त्यो हामीलाई थाहा छैन। तर तपाईँहरूले फिलहाल अहिले हामीलाई यहाँबाट रेस्क्यु गरिदिनु भयो भने चाहिँ अति उत्तम हुने छ जस्तो मलाई लाग्यो है। मेरो साथीहरूलाई पनि त्यही हो र हामीसँग धेरै लेडिजहरू पनि छन्, मेरो दिदीबहिनीहरू उहाँहरू पनि हामीसँग फसिरहनु भएछ। र अब हामी के भन्न चाहन्छु भने तपाईँहरूले यो भिडियो जति सक्दो जति सेयर गरिदिनुहोस् अनि साथै हामीलाई यहाँबाट रेस्क्यु गरिदिनुहोस्। अहिले फिलहाल त हामी सेफै छौँ र यो एरिया पनि सेफ जोनमै छ अहिले। र यति बेला तपाईँहरूले हामीलाई रेस्क्यु गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। र इभन अब आउँदो दिनमा यो एरिया बिग्रियो भने यो यहाँनिर यो कोभिड-19 फैल्यो भने त हामी त्यहाँबाट रेस्क्यु हामीलाई गर्न सक्दैन। र यहाँको दिल्ली गभर्मेन्टले पनि हामीलाई केही हेल्प गरेको छैन र हाम्रो वरिपरिको कुनै मान्छेले पनि हामीलाई हेल्प गरेको छैन। र आज हामी तपाईँहरूको अगाडि त्यही कारणले यहाँनिर उपस्थित भइरहेको छौँ र यो भिडियो बनाइरहेको छौँ है। तपाईँले यहाँ देख्नु भइरहेको छ मेरो पछि मेरो दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ है। र तपाईँहरूसँग मेरो यही बिन्ती छ कि हामीलाई यहाँबाट जति छिटोभन्दा छिटो रेस्क्यु गरिदियोस्, ताकि हामी हाम्रो घरमा गएर हामी बस्न सकोस् है। र साथै हामी क्वारेन्टाइनमा बस्नु पनि तयारी छौँ, चाहे तपाईँहरूले 1 महिना राख्नुहोस् या 2 महिना राख्नुहोस्, हामी क्वारेन्टाइनमा पनि बस्नुको लागि रेडी छौँ। र अब अहिले हामीसँग नानीहरू फाइनेन्सियल सपोर्ट छ, नानीहरू खानेको केही सपोर्टै छैन। र अब हामी कति दिन चाहिँ यहाँ बस्ने हो के हो त्यो अब हामीलाई पनि थाहा छैन है। र अब हाम्रो फ्यामिलीहरू पनि पुरा चिन्तित भइरहेछ। र तपाईँहरूले चाहिँ हामीलाई अब यहाँनिर रेस्क्यु गरिदिनु भयो भने चाहिँ धेरै नै राम्रो हुने थियो भनेर आशा राख्दछु। अन्त म तपाईँहरूलाई यही जनाउन चाहन्छु कि हामी केटिभी च्यानल मार्फत हामी तपाईँहरूलाई यो जनाउन चाहन्छु कि हामी यहाँनिर एकदमै यहाँको जुन चाहिँ स्थिति हामीले देखिरहेको छ होइन, हामी यहाँनिर अहिलेसम्म हामी सेफ छौँ, तर अब चाहिँ हामी सेफ छैनौँ भन्ने जुन चाहिँ हाम्रो मनमा डर छ। र हामी जति सक्दो चाहन्छौँ कि जस्तै हालतमा पनि हामी आफ्नो फ्यामिलीसँग बस्न चाहन्छौँ है। र राजु बिष्टज्यू हाम्रो ममता ब्यानर्जी हामी जति पनि यहाँजनाले हामीलाई देखिरहनु भएको छ होइन, हामीलाई जति सक्दो हेल्प गर्नुहोस् होइन। हामी आफ्नो जग्गामा आएर बस्न चाहन्छौँ, चाहे हामी क्वारेन्टाइनमै बस्नु परोस् होइन, तर हामीलाई यहाँबाट रेस्क्यु गर्नुहोस् भनेर चाहिँ म यही बिन्ती गर्न चाहन्छु। हिज कालेबुङ खण्ड 2 अन्तर्गत कागे निवासी तुलसीराम छेत्रीको घर आगो लागेर जलेको थियो। जिटिए अध्यक्ष अनित थापाले हिज नै पीडित परिवारलाई 1 लाख रुपियाँ दिने घोषणा गरिसकेका छन् भने आज गोजमोमो केन्द्रीय समिति अनि कालेबुङ जिल्ला समितिको एक टोलीले कागे नै पुगेर अन्य राहत सामग्री प्रदान गरेका छन्।
हिजो कालेबुङ खण्ड 2 अन्तर्गत कागे निवासी तुलसीराम छेत्रीको घरमा आग लागि भएर सम्पूर्ण घर नै स्वाह बनेको थियो। उक्त पीडित परिवारलाई जिटिए अध्यक्ष अनित थापाले हिजो नै जिटिएको पक्षबाट 1 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरिसकेको छ। उक्त परिवारलाई थप राहत सामग्री प्रदान गर्न आज गोजमुमो केन्द्रीय समिति सदस्य प्रवीण रपाल, कालेबुङ जिल्ला समितिका कार्यकारी अध्यक्ष रोशन राई, सचिव गायत्री मुखिया, प्रवक्ता भुवन खनाल, सांगठनिक सचिव विनय घिसिङ, युवा मोर्चा अध्यक्ष विदुर राई, 34 नम्बर समष्टि अध्यक्ष सोनाम याखा, पेदुङ समष्टि अध्यक्ष कमल सुब्बा आदि कागे पुगेका थिए। उनीहरूले पीडित परिवारलाई खाद्य सामग्रीहरू, चामल, आलु, दाल, तेल सँगसँगै लुगाफाटाहरू, कम्बल, सिरानी आदि पनि प्रदान गरेको छ। माकपा नेता तारा सुन्दासले कालेबुङका जिल्लापालले कुर्सीमा बसेर केवल जनतालाई ढाट्ने काम मात्र गरेको आरोप लगाएका छन्। हामीले प्रचेष्टा स्किम जुन चाहिँ पश्चिम बङ्गाल सरकारले मजदुरहरूलाई यो महामारीको बेलामा काम नभएर घरमा बसिरहेकोहरूलाई आर्थिक रूपले केही सहायता गर्ने जुन प्रकल्प गरेको थियो त्यसको अध्यादेश यो अध्यादेश छ। यो अध्यादेशमा लेखेकै छ, यो निस्केको 10 तारिक अप्रिलमा निस्केको र यसको डेडलाइन यहाँनिर लेखेको छ। कति चाहिँ कहिलेदेखि कहिलेसम्म भन्दाखेरि यहाँनिर छ लास्टमा 15 तारिकदेखि उसो यो फर्म डिस्ट्रिब्युट गरेर बुझाउने काम 15 मेसम्म चल्छ भनेर लेखेको छ। तर हिजो मिडियाले यो मेरो यही न्युज गर्दै गर्दा मिडियाले जब जिल्ला प्रशासनलाई डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई सोधे त्यति बेला डिस्ट्रिक्ट मेजिस्ट्रेटले के भन्छ, प्रचेष्टाको फर्म चाहिँ आएको छ तर त्यसमा के गर्नु भन्ने केही आएको छैन, त्यसले गर्दा पर्खिरहेको छ। बडा अचम्म कुरा, कस्तो खालके अफिसर हो। अब हामी यो कुरा के गर्दैछौँ भने यदि त्यो हो भने जनसाधारण देखाउँदैछु म यो बागडुग्राको अप्पर बागडुग्रामा यो बाटोमा बसेको जहाँ लुगा सिलाउने मान्छे बसेको छ उसको टेबलमा बसेर फर्म रिसिभ गरेर भिडियो फर्म फिलअप गरिदिने युवाहरू बाटोमा बसे यस्तो गर्दैछ। अन्त फर्मै नबान्नु आएको त कसरी उता फर्म रिसिभ गर्दैछ, कसरी फर्म फिलअप गर्दैछ, यो बागडुग्रा कुरा। र हाम्रो कालिम्पोङको डिएमले भएकै छैन भन्छ, दार्जिलिङको डिएमले बागडुग्रा र फाँसीदेवामा नक्सलबारीमा दुनियाँ ब्लक अफिसमा बुझाउँदैछ। यो नबुझाएको भएदेखिलाई कसरी चाहिँ हुन्थ्यो। र यो कुरालाई म के भन्छु भने यसै सन्दर्भमा यस प्रकारको अधिकारीहरूले गर्दा के हुन्छ भने गरिब मान्छेको भाग खोसिन्छ। गरिब मान्छेको भाग खोसिएपछि के हुन्छ, गरिब मान्छे कहाँ जानु सक्छ, केही बोल्नु सक्दैन। र अब एकापट्टि उसले त्यसो भने सँगैमा हिजै मात्र 3:35 एउटा अर्डर फेरि आयो गभर्मेन्ट अफ वेस्ट बेङ्गाल फिनान्स डिपार्टमेन्टको मेमो नम्बर 64/1/22 SB SM 120 27 अप्रिल 2020 पठाउने मान्छेको सेक्रेटरी फिनान्स S महापात्र IAS। उहाँले अल डिस्ट्रिक्ट हेड्सलाई डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई चाहिँ अल डिस्ट्रिक्टलाई पठाएको छ। म यो पढेर सुनाइदिन्छु। हिजो जो डिएमले भने त्यो कुरालाई मैले काटेको, किनभने यहाँ त जम्मै मूर्ख छ नि, लाटै छ नि, कोही पढेकै छैन नि, उनीहरूले जे गर्दा पनि जे भन्दा पनि हुन्छ। र म सुनाउँदैछु। र चिठीमा के लेखेको छ भने, सर म्याडम, इट हेज बिन रिपोर्टेड द्याट applicant for the Parchesta scheme are gathering at different offices to submit the application form. Gathering at different offices to submit the application form. This is causing a gathering at many BDO office, SDO office. Considering the norm of social distancing under the lockdown which is in place, it has been decided that no physical application form for the Parchesta scheme will be received until further order. र अब सम्झिनुहोस् त, नबाँडेको भए नगरेको भए यो अर्डर निक्लिन्थेन। यो अर्डर कसरी आयो त अन्त?
कसरी चाहिँ डिएमको बेन्चीमा बसेर उसले कसरी भन्छ हामीलाई यसरी आएकै छैन भएकै छैन कसरी मिले। अब अहिले मैले भनिहालेँ 27 तारिक मेमो नम्बर बताए, मिडियाको मान्छेले खोजेर हेर्ने यो मेमो नम्बरमा जति सिपिएम पार्टीले लगाएको आरोप गलत हो भने हामीलाई भन्नुहोस् सोझै। हामी भन्दैछौँ यस्ता अधिकारीहरू हाम्रो टाउकोमा बसेको छ जसले हाम्रो गरिब मान्छेको केही कुरा बुझ्दैन। अरू किन कुरा गर्नु? विभिन्न निकायका विभिन्न स्थानमा बसेका एनजिओका अरू जति नेताहरू छन् गाउँ ठाउँ इलाकामा यस्तो महामारी मान्छे आज छ कि भोलि छ, आज सर्छ कि भरि सर्छ भन्दा पनि उनीहरू गाउँ ठाउँमा कुना काप्ची पुग्दैछ। तर देखाउनुहोस् त यो अफिसरहरू एकजना सडकमा निक्लेर गाडीमा चल्ने ठाउँमा कुनै एउटा अफिसर हिँडेको देखाउनुहोस्। गरिब मान्छे कुन हालतमा छ, लिङ्सेकामा 2 नम्बरी तेल बाँड्यो, के अरे खाने नहुने चिज बाँड्यो भनेर हाहाकार छ। यो अफिसरलाई केही मतलबै छैन। के छ मतलब उनीहरूलाई? मर्यो भने त्यसको कोही मर्छ, हाम्रो मर्छ नि त, हाम्रो मान्छे मर्छ, हाम्रो गरिब मजदुर मर्छ। त्यसले गर्दा यिनीहरूलाई केही चिस्नो तातो। यसैले म जनसाधारणलाई आह्वान गर्छु, यो जुन अफिसरहरू आउँछ नि हतार गरेर टोपी लाउने काम नगर, केक बाँड्ने काम नगर, यसरी हेप्छ। देख्यौ सरकारले देखो एकापट्टि मैले भने त बागडुग्रामा के अरे फाँसी देवामा नक्सलबारीमा हाँसखुवामा ब्लक अफिसमा भिड छ। मैले भने कहिले अर्डर आयो, हिजो मात्रै अर्डर आयो। यसरी भिड भयो भने त बिमारी पो फैलिन्छ अरे। त्यसले गर्दा अन्त हाम्रो चाहिँ फर्मै देखेको छैन अनुहार। यस्तो फर्म त देखेकै छैन हाम्रो मान्छेले। अहिले मेरो घरमा बिहान मान्छे आउँदैछ फर्म पाउनुको लागि के गर्नुपर्छ सोध्दैछ, बडा अचम्मको कुरा। त यस्तो अफिसरहरू छ। अब अफिसर आए कि हतार हुन्छ हाम्रो मान्छेलाई क्या, लु त नकने हतार उसको बर्थडे मनाइदिनु, उसलाई टोपी लगाइदिनु, घरि के गर्नु। यस्ता अफिसर, यो अफिसर चाहिँ पब्लिक सर्भेन्ट हो नि, पब्लिक सर्भेन्ट, पब्लिकको लागि बसेको हो नि त, मालिक होइन। मालिक जस्तो गर्नु त। र जसरी उसले जे भने हिजो त्यसको म सरासर खण्डन गर्दैछु। जिल्ला अधिकारी भएपछि जनताको निम्ति बस्नुपर्छ, जनताको छातीमा दाल दल्ने काम जुन चाहिँ गर्दैछ यस्ता दलाल नोकरशाहको विरुद्धमा सारा जनता एक हुनुपर्छ भन्ने। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई बंगाल भाजपा युवा एकाइको पक्षबाट पश्चिम बंगालमा 3 महिनाको बिजुली बत्तीको बिल माफी गरिदिन हुन आफूहरूले अपील गरेको दार्जिलिङ भाजपा युवा एकाइ अध्यक्ष सागर पोखरेलले जानकारी दिएका छन्। जय गोर्खा। आज लकडाउनको 36वां दिन चल्दैछ। भारत ठप्प छ, सम्पूर्ण विश्व नै कोभिड-19ले घरभित्रै छ। हजुरहरू सबैजना घरमै हुनुहुन्छ, सुस्वस्थ हुनुहुन्छ होला भन्ने ठुलो आशा राख्छु र सुस्वस्थको कामना ईश्वरप्रति गर्छु। आज लकडाउनले गर्दा सबै विश्वलाई सबै कुराबाट लथालिङ्गै बनाएको बेलामा बङ्गालमा हाम्रो क्षेत्रमा हाम्रो कमान, चाय बगान, सिन्कोना बगान, कृषि बङ्गालमा एउटा ठुलो चिन्ताको विषय बनिरहेको छ जनमानसमा। र यो चिन्ताको विषय मुक्त गरिदिनुहुन्छ भन्ने हामीले एउटा आशा राखेर पश्चिम बङ्गाल मुख्यमन्त्री श्री ममता बन्द्योपाध्यायप्रति एउटा निवेदन टक्राउँदैछौँ भारतीय जनता युवा मोर्चा पश्चिम बङ्गालको पक्षबाट। आज दिदीले बङ्गालमा धेरै कुराको चिन्ता मुक्त बनाइदिनु भएको छ। सुर्ता छैन धेरैवटा कुरामा, उहाँले त दावा गर्नुहुन्छ र हो पनि कतिवटा कुरामा। त्यस्तै प्रकारले दिदीले यो दैनिक दिनचर्या चलाउने, रोजीरोटी खटी खाने जनमानसलाई र महलमा बस्ने, बडा बङ्गलोमा बस्ने सम्पूर्ण बङ्गालको मानसलाई अब एउटा चिन्ताबाट मुक्त गराइदिने हामी यो निवेदन टक्राउँछौँ। मुख्यमन्त्री सुश्री ममता बन्द्योपाध्यायज्यूले यो चाहनु भयो र उहाँले इच्छा शक्ति जगाउनु भयो भने यो हुनसक्छ, पोसिबल छ। आज हाम्रो क्षेत्र त हेर्नुहोस्, टुरिज्म कोभिड-19ले धेरैवटा चिन्ता बनाइरहेको छैन, थप्प छ। र कृषकहरूलाई पनि धेरै चिन्ता बनाइरहेको छ। जस्तो प्रकारले पहिला उत्पादन हुँदै त्यो उत्पादनहरू छैन, गर्न सकिरहेको छैन, डर छ, मनमा एउटा भय पैदा छ। भनेदेखि तपाईँले 6 महिनाको
लागि रासिन मुफ्त गरेर जुन चाहिँ एउटा चिन्तामुक्त बनाइदिनु भएको छ, चिन्तित समाज, वञ्चित समाजलाई भनेदेखि आज सम्पूर्ण बङ्गालको यो ठुलो चिन्ताको विषय बनेको इलेक्ट्रिक बिल, लकडाउन अवधि 90 दिन 3 महिना, यो अप्रिल, मे र जुनको विद्युत बिल मुख्यमन्त्रीज्यूले एउटा नोटिफिकेसन निकालिदिनु भयो भनेदेखि माफ हुने थियो र यसको माग हामी भारतीय जनता पार्टी, भारतीय जनता युवा मोर्चाको पक्षबाट गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले आज 14 माइल स्थित विद्याङ बस्तीमा कुल 21 परिवारलाई राहत खाद्य सामग्री वितरण गरेको छ। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले आज 14 माइल स्थित विद्याङ बस्तीमा कुल 21 विपन्न परिवारलाई राहत खाद्य सामग्रीहरू वितरण गरेको छ। सम्मेलनका अध्यक्ष उदय कुमाईको अगुवाईमा उपसभापति महेन्द्र गुरुङ, सहसचिव पीके प्रधान, कोषाध्यक्ष डाक्टर सीपी राई, कार्यकारी सदस्य जुद्ध छेत्री, अन्य सदस्यहरू इन्दिरा शर्मा, अनिता भूषाल आदिको विशेष उपस्थितिमा आज उक्त खाद्य सामग्रीहरू विद्याङ बस्तीका विपन्न परिवारलाई वितरण गरिएको छ। गोर्खा दुःख निवारक सम्मेलनले आफ्नो गाउँमा आएर विपन्न परिवारहरूलाई यसरी सहयोग प्रदान गरेकोमा विद्याङ बस्तीका सामाजिक कार्यकर्ता दिलीप राईले कृतज्ञता प्रकट गरेका छन्। विशेष गरी चाहिँ यो काप्ताङ शिशु शिक्षा केन्द्र हाम्रो विद्याङको यो स्कुललाई चाहिँ हाम्रो जिटिएनएस गोर्खा दुःख निवारक सम्मेलनले एउटा काखा लिएर यसलाई यहाँनिर धेरै कामहरू गरिदिनु भएको छ र यो फेन्सिङहरू गरिदिनु भएको छ र पहिल्यैदेखि उहाँहरू आउँदै यहाँको स्टुडेन्टहरूलाई र यहाँको गार्जेनहरूलाई याद गर्नुहुन्छ र त्यसै गरी यो लकडाउनको समयमा यहाँको विशेष गरी चाहिँ साना साना नानीहरू छन्, उहाँका गार्जेन्सहरू जो कमजोरी छन्, असब गार्जेन्सहरूलाई छानेर हामीले आज यहाँ अलिअलि चामल 10 केजी अनि तेल, चाना अनि दाल र सबै कुरो गरेर एउटा राम्रोसँगले जिटिएनएसको सबै प्रेसिडेन्टहरू, सेक्रेटरीहरू सबै आएर यहाँ आज बाँडचुँड गर्नुभयो र उहाँहरू जति पनि थिए र निम्न दर्जाको एकदमै गरिब फ्यामिलीको स्टुडेन्टको गार्जेन्सहरू आएर ती सामानहरू, चिजहरू थापिसक्नु भएको छ र यसको लागि जिटिएनएसलाई हामी गाउँलेको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसरी आफूहरूले राहत सामग्री वितरण गरेको विषयमा सम्मेलनका अध्यक्ष उदय कुमाईले थप जानकारी दिएका छन्। जबसम्म यो भाइरसलाई हामीले जित्नु सक्दैनौँ या कुनै अल्टरनेटिभ यसको दबाईहरू पाउँदैनौँ, प्रत्येक डाक्टरहरूले, ठुल्ठुला मानिसहरूले यही नै भनिरहेका छन् कि हाम्रो चाहिँ एउटा बेस्ट मेथड चाहिँ के हो भनेदेखि लकडाउनमा आफै घरभित्र बस्ने र आफूलाई सेल्फ डिस्टेन्स राखेर बस्ने कुरोमा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने यो कुरो सबैलाई भनिरहेका छन्। हामी पनि आज गोर्खा दुःख निवारकले यही कुरोहरूलाई नै मध्यनजर राखेर सबैलाई नै भनिरहेका छौँ र यो आजको दिनमा हेऱ्यौँ भनेदेखि लकडाउनले गर्दा धेरै मानिसहरूलाई आर्थिक अवस्थाले र खानपिनको धेरै नै असुविधा हुँदैछ र धेरै राजनीतिक पार्टी भन्नुहोस् या प्रशासनले भन्नुहोस् या सामाजिक सङ्घ संस्थाहरूले भन्नुहोस् या समाजले भन्नुहोस् या यस सेवक सेविकाहरू जति पनि छन् उहाँहरूले आफ्नो आफ्नो तरिकाले सबैले एकअर्कालाई सघाइरहेका छन् र यसरी नै गोर्खा दुःख निवारक सम्मेलन पनि सधैँ नै यसरी आपद विपद परेको बेलामा अग्रसर भएर मद्दतको हात बढाउँछन् र आज हामी एउटा यो विद्याङ भन्ने एउटा जग्गा कालेबुङदेखि झन्डै 12-13 किलोमिटर यता 12 माइलपट्टिबाट तल झर्नुपर्ने रहेछ र यहाँ चाहिँ हामीलाई एउटा सूचना आयो, हामीलाई एउटा रिक्वेस्ट आयो कि यहाँ चाहिँ कोही पनि अहिलेसम्म यसरी
कोही खाद्यहरू सामानहरू दिने आएको रहेछन् र हामीले सर्वे गर्दाखेरि चाहिँ यहाँ 46वटा घर छ र त्यसमा पनि 20जना चाहिँ विभिन्न परिवार बिपिएलको ग्रुप रहेछ। उहाँहरूलाई हामीले सघाउनु पायो भनेदेखि तपाईँहरूको मद्दतले सहयोग हुनसक्छ भन्ने चाहिँ अति नै उत्तम हुन्थ्यो भन्ने कुरो हुँदाखेरि आज हामीले धेरै सामानहरू लिएर आएको छौँ र त्यसमा डिटेलमा भन्नुपर्दाखेरि चाहिँ हामीले जुन जुन जे चाहिने कुरो घरमा चाहिने कुरोहरू छ त्यो कुरोहरूलाई चाहिँ हामीले मध्यनजर गरेर ल्याएर राखेको छौँ। त्यसमध्येमा 10 किलो चामल, 1 केजी दाल, तेल लिटर, चियापत्ती, नुन, नुडल्स इत्यादि कुरोहरू हामीले दिएको छौँ ताकि एउटा घरलाई चाहिँ कमसेकम हप्ता दिनसम्म चाहिँ पुगोस् भन्ने हाम्रो त्यही ध्येयलाई नै दिएको छौँ। हुन त यो एउटा भनिन्छ एउटा समुद्रमा एउटा बुँद मात्रै होला र पनि हामीले एउटा यो आफ्नो तर्फबाट एउटा मद्दतको हात बढाएको र यसरी नै हामीलाई मद्दत गर्नु पाउँदाखेरि हामीलाई साह्रै खुसी लाग्छ र आइन्दा पनि यसरी नै हाम्रो संस्थाले यस्तै काममा अघि बढुन् भन्ने हाम्रो एउटा ठुलो इच्छा र हाम्रो उद्देश्य। वर्ल्ड भिजन कालेबुङले आज धीरेन डोले, नवीन प्रधान अनि योगदेन रङ्गोङको अगुवाईमा बमबस्ती अन्तर्गत सालेम्बुङ बस्तीमा कुल 20 परिवारलाई राहत खाद्य सामग्री वितरण गरेको छ। वर्ल्ड भिजन कालेबुङले आज बमबस्ती स्थित सालेम्बुङ बस्तीमा कुल 20 विपन्न परिवारहरूलाई राहत खाद्य सामग्रीहरू वितरण गरेको छ। एडीपी हिमालय वर्ल्ड भिजनको पक्षमा धीरेन डोले, नवीन प्रधान अनि योङदेन रङ्गोङको विशेष उपस्थितिमा उक्त खाद्य सामग्रीहरू वितरण गरिएको छ। हामी पनि यसमा यो संस्थासँग आज भन्दा धेरै वर्ष झन्डै 20-22 वर्ष अघिदेखि नै यस संस्थासँग हामीले जोडिएर उहाँहरूको एउटा जुन संस्थाहरूसँग हामीले धेरै नै यहाँनिर गाउँघरको एउटा प्रगति, उन्नति, यो घरको एउटा शिक्षाको क्षेत्रदेखि लिएर यो गाउँको एउटा नेसेसरी एकदमै एसेन्सियल विषयहरूदेखि लिएर सबै कुरो वर्ल्ड भिजनले हामीलाई समेटेर आजसम्म उहाँले हामीलाई सहायता पुर्याउनु भइरहेकै छ र उहाँलाई धन्यवाद दिन्छौँ। र जब सङ्कटको घडी आउँछ यस्तो घडीमा हामीलाई एडीपी हिमालय वर्ल्ड भिजनले धेरै नै सहायताहरू पुर्याएको छ र उहाँलाई हामीले स्पेसली थ्याङ्क्स दिन्छौँ। र आज पनि यो जुन चाहिँ कोभिड-19 जो एउटा हामी अहिले सबैको मुखमा कोरोना भन्छ, यो कोरोना भाइरसले गर्दाखेरि हामी एकदमै अब ग्रसित भएको समयमा पनि एडीपी हिमालय वर्ल्ड भिजनको तर्फबाट निम्न वर्ग अनि हामी यहाँनिर जति पनि स्पोन्सर फ्यामिली नानीहरूको फ्यामिलीहरूलाई केही राहत सामग्री आज छैन, तर पनि कोरोनाले हाम्रो गाउँहरूमा बस्तीहरूमा दुःख कष्टहरू चाहिँ ल्याएको छ। कतिजनाले काममा जानु, कामहरू बन्द भयो, बजार बन्द भयो, बजारको सप्लाइजहरू बन्द भएर मान्छे इन्कम गर्नु पाएको छैन अब यो कोरोना भाइरसको लकडाउनको सिजनमा। त्यस कारणले हामीले पनि अलिकति कसरी तपाईहरूलाई गाउँको दुःख कष्ट पाउने मान्छेहरूलाई कसरी अलिकति हेल्प गर्न सक्छु भनेर डिस्कस गरेर आज यो फर्स्ट स्टेजमा नमस्ते। वर्ल्ड भिजनबाट जति पनि हामीलाई यो सामग्रीहरू दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेरो घरमा 3 जना नानीहरू छ, हामी जम्मा 5 जनाको परिवार छ। यो महिना नभनेको पनि हामीले अब महिनाभरि हामीलाई खानु पुग्छ होइन यसले, यो सामानले। त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरी हामी मिडल सालेम्बुङ कमिटीबाट वर्ल्ड भिजन एडीपी हिमालय वर्ल्ड भिजनलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हाम्रो 20 परिवारलाई, जो गरिब परिवार छ, उहाँहरूलाई राहत सामग्रीहरू आज बाँडिदिनु भयो र विशेष गरी हाम्रो कमिटीबाट वर्ल्ड भिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। कोरोना भाइरस संक्रमणको कारण जारी लकडाउन अवधि सर्वसाधारणलाई कुनै पनि खाद्य समस्या नहोस् भन्ने उद्देश्य राखेर हिल टीएमसी अध्यक्ष एलबी राईको नेतृत्वमा
आज कर्सियङ महकुमाको 3 धारेका 50 अनि सेली महिल चिया बगानका 150 परिवारलाई खाद्य सामग्री वितरण गरिएको छ। कोरोना भाइरस संक्रमणको कारण जारी लकडाउन अवधि सर्वसाधारणलाई कुनै पनि खाद्य समस्या नहोस् भन्ने उद्देश्य राखेर हिल टिएमसी अध्यक्ष एलबी राईको नेतृत्वमा आज खरसाङ महकुमाको 3 धारेका 50 अनि सेलिम हिल चिया बगानको 150 परिवारलाई खाद्य सामग्री वितरण गरिएको छ। लकडाउन अवधि दार्जिलिङ पहाडको विभिन्न गाउँ बस्तीहरूमा आम नागरिकहरूले खाद्य सामग्रीकै अभाव झेलिरहेका छन्। कतिपय यस्ता गाउँहरू पनि छन् जहाँ न त गाडी पुग्न सक्छन् न त दोकान नै छन्। ग्रामीण क्षेत्रका मानिसहरू यातायातको अभाव एकाध पसलहरूबाट महँगो दाममा खाद्यान्न सामग्री किन्न बाध्य समेत बनेको छ। यस्तो अवस्थामा हिल टिएमसी अध्यक्ष एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले गाउँ बस्तीका नागरिकहरूको समस्यालाई आफ्नै समस्या अनि दुःख सम्झेर लगातार रूपमा सागसब्जी अनि अन्य आवश्यक सबै खाद्य सामग्रीहरू उपलब्ध गराइरहेको उनले बताएका छन्। राईले आज खरसाङ महकुमाको 3 धारे अनि सेले मिल चियाबारीको 200 परिवारलाई आफ्नै हातले सामग्री वितरण गरेका थिए। लकडाउनको समयमा मिरिकदेखि आएर यसरी खाद्य सामग्री वितरण गरिदिएकोमा 3 धारे अनि सेले मिल चिया बगानका नागरिकहरूले एलबी राईप्रति कृतज्ञता पनि प्रकट गरेका छन्। हिल तृणमूलका सूचना अनि प्रचार इन्चार्ज सन्दीप प्रधानले खाद्य सामग्री वितरण कार्यक्रम यस क्षेत्रमा लगातार गरिने जानकारी पनि दिएका छन्। पार्टीका अध्यक्ष एलबी राईसित आज खाद्यान्न सामग्री वितरण कार्यक्रममा पार्टीका सूचना अनि प्रचार इन्चार्ज सन्दीप प्रधान, खरसाङ महकुमा समितिका इन्चार्ज मिङमा आजी भुटिया, ट्रेड युनियनका दार्जिलिङ जिल्ला समिति संयोजक दीपक प्रधान, खरसाङ ब्लकका सागर प्रधान अनि स्थानीय राजेन प्रधान, पिटी भुटिया लगायत विकास सुब्बाले महत्त्वपूर्ण भूमिका निभाएका थिए। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट। एलबीज्यू, तपाईँ आज जुन सेलिमिलपट्टि खरसाङ सेलिमिलपट्टि आउनुभयो, के विशेष राहत सामग्री लिएर आउनुभयो? हजुर, यहाँनिर पनि मतलब हाम्रो युनियनको साथीहरू छ, भाइहरू छ, उहाँहरूले भन्नुभएको थियो कि मतलब हाम्रो गाउँतिर पनि आइदिनुपर्छ भन्ने। त्यस कारणले गर्दाखेरि आज हामीहरू केही राहत सामग्री लिएर यहाँनिर आएको मात्र हो। लगभग कति परिवारको जस्तो आज यो क्षेत्रबाट? लगभग यहाँनिर हामीले 300-400 परिवारलाई दिने कोसिस गरेको छौँ यस सेलिमिलमा। म ट्यान्की चाहिँ हामीहरू आज गएर ट्यान्की तल्लो कमानमा पनि हामी जाँदैछौँ। आज गार्डन इलाका नै हामीले कन्सन्ट्रेट गरेका छौँ। आज खरसाङ प्रभारी मिगमा भुटियालाई पनि देख्दैछौँ, यहाँको स्थानीय तृणमूल कङ्ग्रेस नेतृत्व पनि देख्दैछौँ, ट्रेडको पनि राजनीतिले पनि देख्दैछौँ। यहाँनिर अब हाम्रो खरसाङ ब्लकको मतलब प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, कार्यकारिणी अध्यक्ष उहाँ हुनुहुन्छ। त्यस कारण गर्दाखेरि उहाँ पनि मतलब यदि यो इलाकामा पर्दाखेरि उहाँले पनि भिजिट गर्नु पऱ्यो। म एज अ प्रेसिडेन्ट मेरो हैसियतमा पनि मैले भिजिट गर्दैछु। हाम्रो यहाँ ट्रेड युनियनको दीपक दाई हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र ट्रेड युनियन जति यो कमान इलाका छ ट्रेड युनियनको साथीहरूसँग मिलेर हामीले सबै कमानतिर पनि केही न केही राहत पुगोस् भनेर यसको लागि हामी आएका छौँ। अर्को एउटा अन्तिम प्रश्न तपाईँलाई, यो राहत सामग्री दिँदा तपाईँहरूको अन्तको योजना जो पहाडवासीमा जस्तो रिमोट एरियामा चिया बगानमा विभिन्न क्षेत्रमा बिरामीहरू के हुन्छ, उनीहरूको घरमा पैसा छ तर पनि लकडाउनले गर्दाखेरि नि गाडीको प्रबन्ध छैन वा विशेष कारणले उनीहरू सामान वा दबाई मेडिसिन ल्याउन सकेको छैन, यस्तो जरुरी सेवामा तृणमूल कङ्ग्रेसले के हेल्प डेस्क खोल्दैछ? अब यो हेल्पलाइनको यस्तो छ नि, मतलब अहिले हामीले प्रत्येक ब्लकतिर गएर प्रत्येक दबाई उसतिर पनि गएर भन्दैछौँ कुनै किसिमको असुविधा हुनु हुँदैन र यसको लागि कुनै किसिमको असुविधा पऱ्यो भनेदेखि हामीले एउटा हेल्पलाइन खोलेको छौँ। त्यो हेल्पलाइनमा कन्ट्याक्ट गरेर हामी कन्ट्याक्ट गराइदिन्छौँ र त्यस्तो किसिमको दबाई पानीको केही असुविधा हुँदैन उहाँहरूलाई। र हामी राहत गरेको छौँ। सायद हुनसक्छ मान्छेहरूलाई मतलब धेरै कुरोको असुविधाहरू हुन्छ, सिलगढीमा आवत जावत गर्नु लागि गाडी साडी पनि दिएको छैन। यसको लागि मतलब उहाँहरूले हामीलाई कन्ट्याक्ट गरेदेखि हामी आवश्यक कन्ट्याक्ट मिलाइदिएको हुन्छौँ। सिलगढीमा पनि हाम्रो साथीहरू छ, उहाँहरूसँग बसेर हामीहरू यसको सरसर कुनै किसिमको यसको लागि सुर्ता गर्नु पर्दैन मेडिकल यसको लागि। यो आज सेलिमिल पश्चात तपाईँहरू कुन कुन ठाउँमा अझै जानुहुँदैछ रेसन डिस्ट्रिब्युसन गर्न? कुन चाहिँ ठाउँमा जानु? तीनधारे डिस्ट्रिक्टमा जाने र हामीहरू प्रायः मतलब यो इलाकालाई मतलब टोटललाई कभर गर्छौँ। मतलब हामीलाई टाइम पाउनु हामी एक दिनमा कति गर्न सक्छौँ र प्रायः प्रत्येक कमानमा नै हामी जाने कोसिस गर्छौँ। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै
कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रख। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high-quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action. वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्शियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इंटरनेशनल लेडीज सैलून, आइडियाज इंस्पायर चेंज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिंग, थ्रेडिंग, फेशियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इंटरनेशनल लेडीज सैलून, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिशियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिशियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days.
After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy, Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ।
अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमेन्टी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +9174070654959367744 548069211913. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop.
अथराइज्ड डिस्ट्रिब्युटर अफ फिलिप्स एन्ड एचपीएल। यसबाहेक यहाँ तपाईहरूले आरआर केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीभी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushantkarate@gmail.com. Website www.sushantkarateindia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला।
सम्पर्क नम्बर 9635060335 अनि 80164806997। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।